अच्छा चलो दर्शबिन म युगबहादुर तमु नमोसो फेरि दुखै म तमु नास तमु संस्कार संस्कृति तमु भाषा धर्म संस्कृति नेपालो चेतो लभै लागि सञ्चालित हुँ तमु मेता कार्यक्रम नम विश्वर्वे खनिर तुस्य सुते खनिर टिस्य सुते तमु नास नेपालो चेतो लभ तमु नास र सिरोब बोप नै जिम्मेवारी नै आएर तोको फेरि नमलाई लोगो नास र सिरोबै लागि तोको निचन लोगो नास र खल्काइ म त्यहाँ बे तमु मेतारे लोगो नासै परिचय पोखरा हरिचोक सिम्पानियाले पोखरा बागलुङ राजमार्ग अन्तर्गत यामदी हेमजा मिलन टोल तम्देन 20 किलोमिटर पल्तुम लोगोनासो दुबै लागि समुद्री सतहले 1460 मिटर उचाइ पर्थ्यो लोगोनासा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 अन्तर्गत मुभ लोगोनासरी जम्मा 137 धी दुरी मुख्य तमु नास मुसे सुते दलित चेते ब्राह्मण जगो नेरो मगर घरती जोगोय बसोबास चुनास पञ्चायत काल पछि जब यो गाविसमा चाहिँ यो परिणत भयो र यसलाई ल्वाङ घलेल गाविस भनेर भनिन्थ्यो पहिला चाहिँ यो ल्वाङ पञ्चायत थियो त्यसपछि ल्वाङ घलेल भनेर यो ल्वाङ घलेलमा चाहिँ गाभियो र हाम्रो यो ल्वाङ घलेल गाविसमा गाभिसकेपछि ल्वाङमा चाहिँ नि दुईवटा वडा थियो यो खोल्सादेखि यतापट्टि छ जो यो सानो गाउँ यसलाई गुरुङ भाषामा खर्जे नासा भन्छ यसलाई चाहिँ नि वडा नम्बर 2 र यताको यो ठुलो गाउँ खुजी नासा र फुजी नासा यसलाई चाहिँ वडा नम्बर 3 र योभन्दा माथि छ घरेडी र उतापट्टि यो खिब्रुची सिउ भन्ने सानो सानो गाउँहरू पनि छन् र यो गाउँ चाहिँ तपाईँको मैले अघि नै भनिसकेँ एकदमै पहिलादेखि हाम्रो गुरुङ समुदायहरू एकदम सङ्गठित भएर होइन मेलापाता जाने असारमा हुरी गर्ने लगायत अरू चाहिँ नि बिहा बढेत राम्रो राम्रो कामहरूमा सङ्गठित हुने र हामीहरूमा चाहिँ यहाँ अब एकदमै राम्रो चाहिँ नि सद्भाव कायम हुने त्यो थियो र पछि पछि जो गैर तमुहरू नि आउनुभयो उहाँलाई नै हामीले त्यो व्यवहारहरू गऱ्यौँ होइन र त्यो त्यसमा हामीहरूको बिचमा यो जातीय भेदभाव यस्तो केही पनि छैन एकले अर्कोलाई सहयोग गर्ने र यो सद्भाव एकदम कायम छ ले ओसोन सुद नासर्बे बौद्ध मार्गी तमुजोगै बौद्ध गुम्बा सुदे स्थापना लगे पहिला पहिला गुम्बाहरू नरहेछ है गुम्बा नरहेछ पछि मेरो बाबा स्यालनामा रन्धोज गुरुङले 2026 साल वैशाखको 1 गते यो गुम्बा निर्माण गरेर त्यसको उद्घाटन गरेको हो त्यतिखेर म अलि सानसानै थिएँ बच्चा र यो गुम्बा त्यो बेलामा लुमाङथान याराका र लुमाङथान त्यो लुरी गुम्बा भन्ने ठाउँ छ त्यहाँ भिरमा त्यहाँको चाहिँ फोतोर्जे भन्ने एकदम भोटे गुरु खैपा भन्छ टिबेटियन भाषामा अति नै लेख्न सिपालु मूर्ति बनाउने सिपालु उहाँले आएर यो लेख्ने मूर्ति बनाएको सबै उहाँले हो लोगोनास तेबे त्यहाँ विश्वभरि छरिदिएर टिम
सहिसपना तानलाई समिति बिरी लुङ्गो तमु सेवा समिति स्थापना लैन आफैमा मात्रै सीमित रह्यो क्या अरू गाउँ गाउँले भेटघाट गर्ने दुःख सुखको कुरा गर्ने या दुःख सुखमा सहभागी हुने सहयोग गर्ने आपद विपदमा सहयोग गर्ने त्यस्तोहरू अलिक कम भयो टाढा भयो र हामी नै यस्तो भएपछि भोलि भविष्यमा हाम्रो सन्ततिलाई झन् गाह्रो होला अप्ठ्यारो होला नाम लुवाङ लुवाङ्गे भन्ने लुवाङको लोगोङको भन्ने तर एक आपसमा नचिन्ने टाढिने र त्यो समस्याले गर्दाखेरि हामीले अब एउटा साझा संस्था हाम्रो एउटा साझा संस्था मूल संस्था चाहिँ नि आवश्यकता देखियो र सबैले हामी जम्मा भएर सबैलाई भेला गराएर छलफल गरेर यो समिति हामीले गठन गरेको यो आवश्यकता ठानेर कदसु हिमालय खैदोरी टिपचु नास त्यहाँ ज्वरो होमस्टे नास रूपरी बेल्ले प्रचलित तैम 2067 सालरी होमस्टे सुरु लबचु नासरी जम्म टुअर धी सुरु लल तोको बिच 14 दिन दूरी होमस्टे सञ्चालित पर्यटन व्यवसाय होमस्टे लागि नास्तेमी ले लगानी लैम तमु मौलिकता जोगी दिपे धी निर्माण लाइन आजभन्दा 10 वर्ष अगाडि को अवस्था हेर्ने हो भने कतिपय व्यक्तिहरू चाहिँ गाउँको चाहिँ जग्गा जमिन घर जग्गा सबै बेचेर चाहिँ बेचबिखन गरेर चाहिँ एउटा बसाइसरै जस्तो चाहिँ सहरमा चाहिँ एउटा त्यो क्रम थियो भने यसले चाहिँ अहिले यो जुन होमस्टेको अवधारणा आयो र यसले चाहिँ एउटा पर्यटन उसमा चाहिँ राम्रो एउटा आर्थिक स्थिति चाहिँ राम्रो भएको कारणले गर्दाखेरि अहिले मान्छेहरू चाहिँ यहाँको चाहिँ जग्गा जमिन बेच्न पनि छाडे र कतिपय व्यक्तिहरू चाहिँ बसाइसरै गरेर गएको मान्छेहरू पनि लङ फर्केर चाहिँ अब अहिले चाहिँ आफ्नै होमस्टे तथा चाहिँ यस्तो चाहिँ व्यवसायहरू चाहिँ गर्न सुरुवात गरिसकेको छ होमस्टे मात्रै आँगे होटेल सुते सञ्चालित मूल नासरी सुरु सुरुमा खासै त्यस्तो धेरै फ्लो त थिएन हाम्रो पनि अब हुन्छ बिस्तारै हुन्छ अब गर्दा गर्दा यही गरेकोले नि मलाई त्यति क्यापेसिटी नपुगेर फेरि पनि मैले अर्को थप्न बाध्य भएर मैले अरू अरू रुम पनि थपेँ होइन अब गरे पनि सबै कुरो हुँदो रहेछ भन्ने कुरा मलाई यो अनुभव भएर नै फेरि अरू अरू रुमहरू पनि मैले धेरै थपेँ सोचेको भन्दा नि धेरै राम्रो भएको छ तपाईँको गाउँमा बसेर मैले आफ्नै ठाउँमा आफ्नै बाबुबाजेको कर्मथलोमा बसेर अब यो गर्दा पनि मलाई धेरै रमाइलो र धेरै खुसी भएको छु म जस अब नचिताएको भन्दा धेरै राम्रो भएको छ छलिन नासर न पर्यटन व्यवसाय लसी टिल्खा बेल्ले छ्याप अवसर सिर्जना तैम चय लागि लोगो नासर बे चियाबारी थेप भूमिका म अन्नपूर्ण क्षेत्र संरक्षण आयोजना सहयोग गरी सुरु तब चिया खेती तोको व्यावसायिक रूपले उत्पादन सुरु तै चुतान सम्भावना जगै लामा नासा फैलिदिव क्रमरमु नयाँ नयाँ धी निर्माण तब कर्मरमु नमै रोय लघु नासर नासरी युवक्रम बढ्दिरिमु आर्थिक कारोबार बढ्दिरिमु च हिसाबैन नास सुते बढ्दिसिन यारिमु छलेन तान नास जोगो विभिन्न सम्भावना जगो मु
तान सम्भावना जोगलाई यी मेले चलाइ पछितिले च हिसाबले चलाइ व्यवसायीकरण लले चलाइ छरे तमु नास जको बेलले फैलिदिम बेलले लेले सम्म सोरिम बिमदे तिहाँ बे कार्यक्रम नमल खैबङाई खनि अहिले गय म कृपया कमेन्टर फिर्मिनु यहाँ कार्यक्रमलाई सेयर लमिनु तान घर दुब वातावरण लमिनु यहाँ च्यानललाई युट्युब च्यानललाई सब्सक्राइब लमिनु बिमदे फेरि अर्को नासर नमल बोब बाचा लम्देन तोको चाहिँ नमने बालो बिद कि बेला तै ग्यास अझै Yeah.